यदि तपाईं पहिलो पटक यो च्यानलमा भिडियो हेरिरहनु भएको छ भने यस्तै नयाँ जानकारी मूलक भिडियोहरुको लागि यो च्यानललाई सब्स्क्राइब गर्नु होला र नोटिफिकेसनको लागि बेल आइकन पनि थिच्नु होला। Okay, now let's talk about synthetic division. Synthetic division. Okay, so you check any polynomial, divisor, certain divisor, let's say divide any other process, right? So you know that. So let's take one polynomial. So let px, a polynomial, be 2x cubed plus 3x squared plus 2x plus 7. Okay, and it should be divided by suppose x minus 4. Now, how to divide it by x minus 4? You know, how to divide it by x minus 4 using synthetic division. So, first, we will see the solution. So, comparing always, comparing x minus 4 with x minus a. ओके सो यो गर्दाखेरि ए को भ्यालु जस्तो यहाँ के छ साइन सेम छ भने प्लस साइन चेन्ज छ भने माइनस प्लस प्लस माइनस साइन चेन्ज छ भने के हुन्छ माइनस आउँछ अहिले हाम्रो साइन के छ सेम छ द्याट्स वाइ ए इक्वल्स टु डाइरेक्टली फोर यो भनेको कस्तो भने फर इक्जाम्पल ओके यु हेभ टु अलवेज कम्पेयर विथ एक्स माइनस ए यहाँ जे डिभाइजर जे जस्तो होस् जहिले पनि कम्पेयर गर्ने चाहिँ एक्स माइनस एसँगै हो यसँगै कम्पेयर गर्ने जस्तो तिमीलाई x plus 3 like x minus a sum compare. Now a will be here the sign change by plus minus ma so sign q univer minus 3 univer. So a equals to minus 3. Okay, remember this. So x minus 2 like compare garnu pare bhane sign same bar. X x nahi cha so a ko value ke bhayo 2 bhayo. And kahile kahi yo x ko agadi term aayo kunai term aayo jasto 2x minus 3 like एक्स माइनस एसँग कम्पेयर गर्नु पऱ्यो भने साइन सेम छ सो ए इक्वल्स टु हेरे साइन सेम छ सो प्लस ए भयो एको ठाउँमा थ्री आयो तर यहाँ एक्स थियो यहाँ टु एक्स आयो सो जति अगाडि आउँछ नि द्याट सुड बी इन डिभिजन जहिले पनि डिभिजनमा हुन्छ सपोज अर्को एउटा हेरौँ ओ एक्स प्लस थ्रीलाई एक्स माइनस एसँग कम्पेयर गर्नु पऱ्यो भने हेर त ए इक्वल्स टु साइन चेन्ज भयो सो साइन चेन्ज हुने बित्तिकै यहाँ माइनस आउँछ एन्ड देन एको ठाउँमा के छ थ्री छ फेरि एक्स एक्स मात्र नभएको नि यहाँ फोर पनि आयो सो द्याट सुड बी डिभाइडेड सो एको भ्यालु माइनस थ्री बाई फोर हुने रहेछ सो सिमिलरली यहाँ हेऱ्यो भने एक्स माइनस फोर छ यहाँ एक्स माइनस ए आयो एक्स एक्स नै छ माइनस माइनस सेम साइन छ सो यहाँ प्लस भयो एको ठाउँमा फोर छ देयरफोर ए इक्वल्स टु फोर ओके नाउ यो फोर हाम्रो डिभाइजर हुन्छ पर्सेन्टेज डिभिजन सो एउटा हामी यस्तो खालको एउटा टेबल बनाउँछौँ ओके एन्ड देन वी विल राइट द कोफिसियन्स डिक्रिजिङ अर्डरमा जस्तो एक्स क्युब एक्स स्क्वायर एक्स छ नि सो डिक्रिजिङ अर्डरमा हामी कोफिसियन्ट लेख्दै जान्छौँ जस्तो टु थ्री टु सेभेन जुन लास्टको इलिमेन्ट छ त्यसलाई हामी छुट्टै भाग्छौँ यसरी नाउ द प्रोसेस इज सो पहिला हामी के गर्छौँ यो टुलाई जस्ताको तस्तै तल झार्छौँ ओके देन एन्ड वी मल्टिप्लाई टु विथ फोर सो फोर टु जा एट यहाँ लगेर राख्ने अब यो एट र थ्री एड गर्ने प्लस सो एट प्लस थ्री इज इलेभेन ओके अगेन नाउ फोर टाइम्स इलेभेन फोर इलेभेन जा फोर्टी फोर अगेन एडिङ दिस फोर्टी फोर प्लस टू फोर्टी सिक्स सो फोर इन्टु फोर्टी सिक्स सो हाउ मच विल गेट सो फोर सिक्स आर ट्वेन्टी फोर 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 सिक्स वान एट्टी फोर सो वान एट्टी फोर प्लस सेभेन द्याट इज वान नाइन्टी वान ओके सो अब क्वेसन निकाल्नु पऱ्यो सो कोसेन भनेको चाहिँ उयो टूमा यो इलेभेन फोर्टी सिक्समा अब यो एक्स राख्दै जाने हो कि तर कसरी राख्ने एक पावर घटाएर जस्तै हाइएस्ट पावर एक्स क्युब छ नि अब एक्स स्क्वायरबाट सुरु हुने भयो यदि एक्स पावर फोर भइदिएको भए एक्स क्युबबाट सुरु हुन्थ्यो सो अब के हुने भयो टू एक्स क्युब छ हाइएस्ट सो एक पावर घट्यो एक्स स्क्वायर अनि यहाँ प्लस माइनस साइन के छ प्लस छ सो प्लस इलेभेन एक्स स्क्वायर पछि के आउँछ एक्स आउँछ इलेभेन एक्स फेरि यहाँ के छ प्लस सो अब एक्स पछि त के हुन्छ
x power 0, so that means 1. So no need to write x, so 46. So this is quotient. And the last one, this is remainder. So remainder will be equals to 191. So with this, the solution is finished. And you got 2 marks. Okay, so in this way you have to do. So arko question, yestai khali ma, aba arko euta khalko hercha bhane, jasto, suppose next turn the question. 3x cube minus 4x plus 7 should be divided by, suppose, x plus 2 by x plus 2. Now again, comparing x plus 2 with x minus a. Okay, so if you see here, x is x same, so no any coefficients. Sign is changed, so a will be minus. And in the position of a, you can see 2. So a equals to minus 2. Okay. Now let's divide the polynomial with minus 2. So minus 2. Okay. Now let's write down the coefficients. So first, coefficient should be taken from the highest degree variable. So that is 3, q. So s coefficient kati bhayo 3. Aba yahan x square, x cube pachi x square aunu parne thyo, tara x square chaina. That's why s coefficient kati hune bhayo 0. ओके सो एक्स स्क्वायर पछि एक्स आउँछ एक्स को कोएफिसिएंट कति छ -4 एन्ड देन एट लास्ट 7 सो अघि जस्तै नाउ वी सेपरेट इट नाउ अगेन सेम प्रोसेस फलो सो 3 एज इट इज तल आउने भयो सो -2 3 जा -6 -6 प्लस 0 इज -6 -2 इन्टु -6 इट इज 12 ओके सो माइनस माइनस प्लस 6 2 जा 12 भयो ओके एन्ड देन 12 -4 इज 8 So 8 2 is a minus 16. Minus 16 plus 7 is minus 9. Now cosine will be 3 into x square. Highest power I'm cube, sir. So 1 power got x square. Now again plus 2 is minus 9. So minus 1. Minus 6x. Now plus 8. So finished cosine. Now remainder is this one. Minus 9. So if you do this much, you will get 2 marks. Okay, this much is synthetic division.